आज हामी यो बीबीएस फर्स्ट इयर अंतर्गत को महत्वपूर्ण चैप्टर के बारे में हम छलफल गर्छौं डिस्कस गर्छौं जुन चैप्टर को नाम रहेको छ कर्पोरेट लिक्विडेशन। अब सर्वप्रथम के हो त यो कर्पोरेट लिक्विडेशन भनेको यो जान्न जरूरी छ। कर्पोरेट भनेको एउटा संस्था, लिक्विडेशन भनेको खारेजी हैन, संस्था खारेजी हुनु अथवा संस्था बन्द हुनु कर्पोरेट लिक्विडेशन। अब यसको पनि हिसाब किताब राख्नु पर्ने हुन्छ। अब यो अकाउन्ट भन्ने शब्दमा प्रत्येक च्याप्टरहरू एउटा हरेक च्याप्टरहरूमा के गर्नुपर्छ हिसाब किताबहरू गर्नै पर्छ। तर हामीले हिसाब गर्नुभन्दा पनि पहिला सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने त्यो च्याप्टरको थ्योरिटिकल कन्सेप्ट अथवा अब्जेक्टिभ राम्ररी बुझ्नुपर्ने हुन्छ। यदि हामीले थ्योरिटिकल कन्सेप्ट राम्ररी बुझ्छौँ भने मात्र हामीले कुनै पनि किसिमका म्याथमेटिकल अथवा एकाउन्टिङ प्रब्लमहरू इजिली सल्भ गर्न सक्छौँ। त्यसैले हामीले पहिला त यसको एउटा नेपाली ट्रान्सलेसन मात्र भन्यो, कर्पोरेट लिक्विडेसन भनेको एउटा संस्थागत खारेजी हो। अब यो एक्जाममा प्रत्येक एक्जाम प्रत्येक वर्ष आउने गर्दछ, यो 5 मार्क्समा आइराख्ने प्रत्येक वर्ष आइराख्ने एउटा च्याप्टर हो होइन, यो प्रत्येक वर्ष आउँछ यो र एकदम विद्यार्थीको लागि एकदम महत्त्वपूर्ण च्याप्टर पनि हो। र आज हामी यही सन्दर्भमा यही च्याप्टर अन्तर्गत रहेर यही विषयमा हामी के गर्छौँ छलफल गर्छौँ। अब सबभन्दा पहिला हिसाब किताबमा जानुभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के छ, संस्थागत खारेजी कुरा गर्यो, के हो त संस्थागत खारेजी भनेको। भन्नाले कुनै पनि फर्म अथवा कुनै पनि कम्पनी स्थापना हुन्छ, स्थापना भइसकेपछि सबै कम्पनी सबै फर्म चल्नुपर्छ चल्नै पर्छ अथवा सफलै हुन्छ भन्ने हुँदैन, केही कुराको निश्चितता अथवा ग्यारेन्टी केही पनि छैन होइन। यो बिचमा गएर पछि केही कदम कदापि के हुनसक्छ त यो नचल्ने अवस्थामा पनि आउनसक्छ। त्यो अवस्थामा जसरी एउटा कानुनी प्रक्रिया पुरा गरेर यो संस्थाको स्थापना गरियो त्यसरी नै एउटा कानुनी प्रक्रिया पुरा गरेर त्यो संस्थालाई बन्द गर्नुपर्ने अवस्था आउँछ हो। त्यति बेला जुन किसिमको हिसाब किताब राखिन्छ नि बन्द गर्ने बेला, त्यो पनि कानुनी तरिकाले बन्द गर्ने बेला जुन हिसाब किताब राखिन्छ द्याट इज कल्ड हो, त्यसलाई के भनिन्छ कर्पोरेट लिक्विडेसन भनिन्छ। र यसको लागि के गरिन्छ भन्दाखेरि एउटा न्युट्रल पार्टी भन्छ जसलाई हामीले लिक्विडेटर भन्ने गर्दछौँ त्यसको नियुक्त गरिन्छ। र उसले के गर्छ भने त्यस कम्पनीको होइन प्राप्त गर्नुपर्ने कुराहरू के छ र उसले तिर्नुपर्ने कुराहरू के छ त्यो सबैको के गर्छ उसले लेखाजोखा गरेर एउटा स्टेटमेन्ट तयार गर्ने गर्दछ। त्यसलाई हामीले के भन्छौँ लिक्विडेटर्स फाइनल स्टेटमेन्ट भन्छौँ अथवा लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ एकाउन्ट भन्छौँ। त्यो लिक्विडेटरले सबै कुरा गर्छ, लिक्विडेटर आउँछ त्यो संस्थामा, त्यसपछि उसले के गर्छ त त्यो कम्पनीका रिसिप्ट साइडहरू उस क्यासमा कन्भर्ट हुने कुराहरू अथवा उसँग पाउनुपर्ने कुराहरू के छन् र उसले तिर्नुपर्ने कुराहरू के छन्, दायित्वहरू के छन् अथवा खर्चहरू के छन् हो त्यो कुराको उसले के गर्छ लेखाजोखा गरेर एउटा के गर्छ त स्टेटमेन्ट तयार गर्ने गर्दछ। अब हामी हेरौँ त के हुनसक्छ त रिसिप्ट साइडमा र के हुनसक्छ त पेमेन्ट साइडमा होइन, यो हेर्नु जरुरी छ। यदि रिसिप्ट र पेमेन्ट छुट्याउनु भयो भने त यो सकियो, केही पनि छैन। हेर्नुहोस् है, किताबमा त के छ तर तपाईँहरूलाई मैले सर्टकटमा 5 मिनटमा बुझाउँछु। तपाईँले रिसिप्ट साइडमा के हो त्यो लेख्नुहोस् त्यो बुझ्नुहोस् र पेमेन्ट साइडमा के गर्नुपर्ने हो त्यो बुझ्नुहोस् अनि यसो के हुन्छ त हामीले सजिलै तरिकाले यो प्रब्लम हामी सल्भ गर्न सक्छौँ। अब हेर्नुहोस् है, मानौ कुनै एबिसी कम्पनी छ, एबिसी कम्पनी एउटा कुनै कारणवश होइन लोकेसनको कारणले हुनसक्छ अथवा विक म्यानेजमेन्टको कारणले हुनसक्छ, विभिन्न कारणले के गर्यो त त्यो अनसक्सेस भन्छ, त्यो चल्न सकेन। अब त्यसको के गर्न पर्यो, कानुनी रूपमा उसलाई खारेजी गर्न पर्यो, त्यहाँ एउटा के गरियो त लिक्विडेटर नियुक्ति गरियो। लिक्विडेटर नियुक्ति गरिसकेपछि लिक्विडेटर आयो, उसले आइसकेपछि उसले के गर्छ त एबिसी कम्पनीको रिसिप्ट साइडहरू के हुनसक्छन् उसले त्यो कुराको खोज तलास गर्छ र त्यसलाई रेकर्ड राख्न सुरु गर्छ। के हुनसक्छ त रिसिप्ट साइडमा, त रिसिप्ट साइडमा कम्पनीका क्यास इन ह्यान्ड भनेको क्यास ब्यालेन्सहरू हुनसक्छ होइन, त्यस्तै गरेर कम्पनीका फिक्स एसेटहरू अथवा अरू एसेटहरू हुनसक्छ जसलाई बेचेर उसले क्यासमा कन्भर्ट गर्न सक्छ
र अर्को चाहिँ कल्चिन एरियर भन्छ. यो कल्चिन एरियर भनेको यो तपाईँहरूले अलि सियरमा पढ्नु भयो होला इलेभेन टुवेल्भतिर, इलेभेन होइन टुवेल्भमा होइन. कल्चिन एरियर भनेको कुनै सियर बापत पाउनुपर्ने पैसा, तर मागेर पनि त्यो उठेको छैन भने त्यो कलेक्टेड गऱ्यो भने पनि क्यास कन्भर्ट हुन्छ. र सियर कल मनी भनेको, सियर कल मनी भनेको सियर इस्यु गरे बापत पाउनुपर्ने पैसा हो जुन पाइएको छैन हो, त्यसलाई चाहिँ सियर कल मनी. यो सबैबाट के हुन्छ, उसले चाहिँ क्यास कलेक्टेड गर्छ, टोटल क्यास कलेक्सन गरेर यहाँ राख्यो यसलाई चाहिँ है. अब उसले तिर्नुपर्ने कुराहरू उसले के गर्छ, त्यसको पनि उसले के चाहिँ हिसाब किताब गर्छ. के हुनसक्छ तिर्नुपर्ने कुराहरू, हेर्नु है, म प्रत्येक पोइन्ट्सहरूलाई मैले के गर्छु व्याख्या गर्छु है. एउटा कुरा राम्रो याद गर्नुहोस्, सेक्युर्ड क्रेडिटर्स भनेको. अब सेक्युर्ड क्रेडिटर्समा के हुनसक्छ भन्दाखेरि, त्यो कम्पनीले विभिन्न किसिमको धितोहरू राखेर रा, कहीँ कर्जाहरू लिएको छ अथवा केही तिर्नुपर्ने छ भने त्यसलाई सेक्युर्ड क्रेडिटर्स भनिन्छ होइन. पहिले यो तिर्न पऱ्यो, उसले पैसा उठाइसकेको सबभन्दा पहिला सेक्युर्ड क्रेडिटर्सको मामला सल्टाउन पऱ्यो होइन, है मामला सल्टाउन पऱ्यो, राम्रै याद गर्नुहोस् यता होइन, यसलाई तिर्न पऱ्यो. त्यसपछि लिक्विडेसन एन्ड एक्सपेन्सेस भन्छ. अब लिक्विडेसन गर्दाखेरि विभिन्न किसिमका खर्चहरू लाग्ने गर्छ होइन, कागज पत्रहरूदेखि लिएर त्यसपछि गएर अरू अरू खर्चहरू, त्यहाँ लिगल कुराहरू हुन्छ, त्यो खर्चहरू त्यो पनि तिर्नुपर्ने हुन्छ है. यो फेरि एकदम अर्डरवाइज, यो तलको माथि माथिको तल हुन भएन, अर्डरवाइज हुन पऱ्यो. पहिला यो त्यसपछि यो होइन, त्यसपछि लिक्विडेटर रिम्युनेरेसन. अब लिक्विडेटर्स भनेको जुनलाई नियुक्त गरिएको छ, न्युट्रल पार्टी छ, त्यसलाई के गरिन्छ, हामी सर्टेन केही एमाउन्ट के गरिन्छ त उसलाई चाहिँ हामीले उसलाई चाहिँ एउटा चाहिँ काम गरे बापत एउटा तलबको रूपमा भनौँ अथवा एउटा चाहिँ पारिश्रमिक रूपमा दिनुपर्ने हुन्छ, त्यसलाई पनि तिर्न पऱ्यो. त्यसपछि प्रिफेन्सियल क्रेडिटर्स भनेको, अब यो खास के भने त कम्पनीले पहिले तिर्नुपर्ने एउटा चाहिँ यो पनि खर्चहरू अथवा दायित्वहरू नै हो. जस्तै टेलिफोनका कस्टहरू आउनसक्छ, अनि बिजुली बत्तीको बिलहरू आउनसक्छ, अथवा ट्याक्सहरूको कुराहरू आउनसक्छ, सरकारलाई तिर्नुपर्ने यी कुराहरू भयो होइन. त्यस्तै गरेर डिबेन्चर होल्डर भनेको, अब डिबेन्चर इस्यु गरेर तिर्नु पर्ने, कलेक्ट गरेको छ पैसा छ भने त्यो पनि तिर्न पऱ्यो, अथवा कुनै ब्याङ्कबाट उसले लोन लिएछ भने त्यसलाई चाहिँ तिर्न पऱ्यो. त्यो पनि उसले जति लिएछ त्यो सँगसँगै जति प्रयोग गरे त्यसको इन्ट्रेस्ट सही तिर्नुपर्ने हुन्छ है. याद गर्नुहोस् यो कुरा, सम प्लस इन्ट्रेस्ट है, याद गर्नुहोस् है. त्यसमा अनसेक्युर्ड क्रेडिटर्स भनेको, अनसेक्युर्ड क्रेडिटर्स भनेको यसमा चाहिँ कम्पनीले कुनै पनि किसिमको अब धितोहरू होइन, कुनै पनि केही कुराहरू राखेको त हुँदैन, तर यो तिर्नुपर्ने चाहिँ हुन्छ. जस्तै अब उधार कहीँबाट उधार माल सामान खरिद गरेछ भने त्यस्ता कुराहरू अनसेक्युर्ड क्रेडिटर्स अन्तर्गत पर्दछन्. त्यसपछिको पालो यसको हो, यो तिरिसकेपछि कल्चिन एडभान्स रिफन्ड भन्छ. अब कहिले कहिले के हुन्छ, कम्पनीले सियर होल्डरहरूबाट मागेको पैसा भन्दा पनि बढी पैसा पाएको हुन्छ, पहिले नै कसैले तिरिदिया हुन्छ त्यो होइन, भनेको त्यो त बढी तिरिया नि त त्यहाँ पैसा, उसलाई चाहिँ रिफन्ड गरिदिनु पऱ्यो, त्यो कुराहरू आउँछ. त्यसपछि गएर प्रिफरेन्स सियर होल्डर भनेको, एउटा चाहिँ प्रिफरेन्स सियर होल्डर पनि एउटा होइन, प्रिफरेन्स सियर होल्डरलाई पनि के गर्नु पऱ्यो त उसले तिर्नुपर्ने हुन्छ. प्रिफरेन्स सियर होल्डर भनेको कस्तो हुन्छ, यहाँबाट प्रिफरेन्स सियर इस्यु गरेर पनि उसले पैसा कलेक्ट गरेको हुन्छ होइन. त्यसैले अब यो कल्सिन एडभान्स यी सबै चरण सकिसकेपछि प्रिफरेन्स सियर होल्डरलाई सम प्लस प्रिफरेन्स डिभिडेन्ड, त्यहाँसम्मको त्यो समय अवधिसम्मको प्रिफरेन्स डिभिडेन्ड उसले क्यालकुलेट गरेर उसले तिर्नुपर्ने हुन्छ. र एट द लास्ट भन्छ, एट द इन्ड भन्छ, लास्टमा हामीले के गर्नुपर्छ, इक्विटी सेयर बाँकी सबैलाई वितरण गरिसकेपछि बल्ल के गर्ने हो, इक्विटी सेयर होल्डरलाई तिर्नुपर्ने हुन्छ होइन. इक्विटी सेयर होल्डर भनेको अर्डिनरी सेयर हो होइन, त्यसलाई तिर्नुपर्ने हुन्छ. अब हाम्रो मुख्य उद्देश्य भनेको के हुन्छ त, टु फाइन्ड द भ्यालु अफ इक्विटी सेयर हो कि. यसमा लिक्विडिटी स्टेटमेन्टमा यो सबै कुराहरू दिएकै हुन्छ, यो सबै कुराहरू दिएको हुन्छ, यो मात्र दिएको हुँदैन होइन. हामीले के गर्छौँ, यो इक्वेल टु रिसिप साइड इक्वेल टु पेमेन्ट साइड हुन्छ यहाँ होइन, यो र यो हामीले लेख्छौँ, र यो यो टो होइन. अनि प्रिफरेन्स सेयर होल्डरलाई, प्रिफरेन्स सेयर होल्डरलाई वितरण गरिसकेपछि सम र प्रिफरेन्स डिभिडेन्ड दिइसकेपछि इक्विटी सेयर होल्डरको पालो हो होइन. अन्तत इक्विटी सेयर होल्डरलाई हामीले के गर्नुपर्ने हुन्छ, तिर्नुपर्ने हुन्छ. अब इक्विटी सेयर होल्डर, अब वास्तवमा यो लिक्विडेटर्स फाइनल स्टेटमेन्ट अफ एकाउन्टको मुख्य उद्देश्य भनेको टु फाइन्ड आउट इक्विटी सेयर होल्डर्सको भ्यालु, यसको सेयर होल्डर्सको एमाउन्ट कति हुन्छ त यही पत्ता लगाउनु पर्ने हुन्छ. लास्टमा सबैबाट अब रिसिप्ट साइड कलेक्ट गरिसकेपछि, पेमेन्ट साइडमा बाँकी सबै कुरा तिरिसकेपछि, लास्टमा पालो भनेको इक्विटी सेयर होल्डरलाई हो होइन. तपाईँहरूले सेयर बजारमा होइन थाहा होला, तपाईँले सेकेन्डरी सेयरमा तपाईँ सेयर मार्केटमा हुनुहुन्छ भने जुन हामी सेयर गर्छौँ नि हो त्यो इक्विटी सेयर हो त्यसलाई चाहिँ के भन्छौँ, इक्विटी
सेयर होल्डर है त्यसलाई तिर्नु पर्छ अन्तत यसलाई लास्टमा तिर्नु पर्ने हुन्छ र यसको लागि ठुलै त्यस्तो केही गणित छैन यहाँ टोटल रिसिप साइड इक्वल टु टोटल पेमेन्ट साइड हुन पऱ्यो र यसबाट टोटल पेमेन्ट साइड यो जुन टोटल छ बाँकी सबै कुरा घटाइदियो भने यहाँ इक्विटी सेयर होल्डरको भ्याल्यु आउँछ होइन र यसमा हामी अन्तत के बुझ्यो भन्दाखेरि एउटा चाहिँ कम्पनी खारेज भइसकेपछि उसलाई चाहिँ एउटा कानुनी रूपले कानुनी तरिकाले उसलाई चाहिँ खारेज लिक्विडेसन गर्नुपर्ने रहेछ र त्यसको लागि एउटा चाहिँ न्युट्रल पार्टी लिक्विडेटर्स आउने रहेछ र उसले त्यो कम्पनीको रिसिप्ट साइडमा पर्ने कुराहरू कलेक्सन गर्ने रहेछ पेमेन्ट साइडमा गर्नु कुराहरू उसले दिनुपर्ने रहेछ अनि त्यो गरिसकेपछि बल्ल उसले एउटा स्टेटमेन्ट बुझाउँछ अनि बल्ल यो चाहिँ कानुनी रूपमा के हुन्छ कम्पनी बन्द हुने गर्दछ आशा छ आजको च्याप्टर तपाईँहरूले राम्ररी बुझ्नुभयो होला मैले त महसुस गरेछु यदि तपाईँ अझै डिटेल्समा एकाउन्ट तथा ट्याक्सेसन होइन 11-12 बिबिएसको र मास्टर्सको पढ्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो अफिस भिजिट गर्न सक्नुहुन्छ हाम्रो अफिस पोखरा रत्नचोकमा अवस्थित छ हस् धन्यवाद ह्याभ अ गुड डे